जेल बस भतीज जेल बस 14 वर्ष पछाडि प्रधानमन्त्री हुन पाइन्छ हाम्रो केपी बा पनि त त्यही त हो नि कहाँ जेलमा चाहिँ अनि के पछो गरे हो र उमेला मान्छे मारेर बसेको अहिले दुनियाँलाई झुट्याएर म राजनीति गरेर 14 वर्ष जेल भएको चाहिँ जेल बसेको ब्याज खाइराखेको छ तिमी पेर नगर न तिमी पनि आउँछ पालो आउँछ अहिले जेल बस भोलि पर्सि तिमीलाई प्रधानमन्त्री हामी गुडो भएपछि बनाउँला पेर नगर त्यही सरकार आज धेरै भ्रष्टाचारीहरूलाई लुकाइरहेको छ भनिरहेको छैन अनुसन्धानको दायरामा ल्याइरहेको छैन कतिपय ठुल्ठुला भिआइपी भ्रष्टाचारीहरूलाई लुकाउन खोजी गरिरहेको कोसिस गरिरहेको छ भन्ने हामीलाई डर लागेको छ यसैले हाम्रो यो खबरदारी निरन्तर बढाइरहनु पर्छ तपाईँहरू सँगसँगै हामी आगो बाल्दै ती भ्रष्टाचारीहरूको मुख पोल्न तयार छौँ ए सन्दीप रायमाझी भतिज तिमी अझै रुँदैछौ त्यो बेला कुवा कुवा गरेर छिरेको मान्छे अहिले पनि पो डाँको छोड्दै रुन्छु किन रोको बा नरौ तिम्रो बासँग भेट भएन बार ए भिन्न भिन्दै ठाउँमा छौ आइसक्नुभयो बा पनि आइसक्नुभयो मिल्दो साथी भएन अक्का छानी छाने तिमीलाई मिल्दो साथी हुन्छ नि त अनि बादल अङ्कलको छोरो पनि आउने कुरो छ नि त तिमी भेट हुन्छ आरजु ब्याङ्कको छोरो जयवीर सिंह क्या त्यो त तिम्रो उमेर मिल्दो हो नि होइन आमा चाहिँ आउने आमा होइन रे आमाले भन्नुभएको मेरो चाहिँ म चाहिँ होइन मेरो छोरो चाहिँ यो भन्नुभएछ आउनु आउँछन् सँगै मिलेर बस्छ पिर नगर जेलमा जेल बस भतिज जेल बस 14 वर्ष पछाडि प्रधानमन्त्री हुन पाइन्छ हाम्रो केपी बा पनि त त्यही त हो नि कहाँ जेलमा चाहिँ अनि के पछो गरे हो र उमेला मान्छे मारेर बसेको अहिले दुनियाँलाई झुट्याएर म राजनीति गरेर 14 वर्ष जेल भएको चाहिँ जेल बसेको ब्याज खाइराखेको छ तिमी पेर नगर न तिमी पनि आउँछ पालो आउँछ अहिले जेल बस भोलि पर्सि तिमीलाई प्रधानमन्त्री हामी गुडो भएपछि बनाउँला पेर नगर ल ल ल पेर नगर भेट हुन्छ क्या भेट हुन्छ यो चाहिँ मेरो छोरोसँगै पढेको साथी हो क्लासमेट मलाई असाध्यै कहिले काहीँ फोन गर्छ अङ्कल मलाई साह्रै कष्ट पऱ्यो भनेर फेरि आयो फोन गीत सुनाइदिनु कस्तो गीत सुनाउनु तिमीलाई गीत सुनाउ पशुपति शर्मा गीत सुन न यार त्यही भए काफी भइहाल्छ नि पशुपति शर्माको कुन सुन त्यो लुट्न सके लुट सुन न ए मन दुखो त्यसो गर्दाखेरि त्यसो भए अर्कै गीत सुनाइदिउँ त तिमीलाई मेरै गीत चाहिँ अलिखेर सुनाउँछु एउटा सुन है त तिम्रो मन बहलाउने ए ल ल एकछिन फोन राख त फोन राख ल सुनिराख है त म तिम्रो सहर छोरी टाढा टाढा जाँदैछु तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु यो चाहिँ चित्त बुझ्यो होला होइन हो अब यस्तो गीत त अब एकछिन डिस्टर्ब नगर म कार्यक्रममा छु क्या कार्यक्रममा छु युट्युबमा हेर मेरो गीत सर्च गर ए त्यो ठुलो मोबाइल लान दिँदैन त्यही मेसेन्जरमा तिमीलाई गीत पठाउँला अहिले एउटा गीत तिमीलाई सुनाउँछु पिर नगर ल ल फोन राखिदियो फेरि फेरि कुरा गरौँला अहिले एकदम धेरै मान्छे हुनुहुन्छ क्या तिमीले भनेको कुरो सबैले सुन्छ यहाँ फेरि ल साथी मेरो ट्र्याक बजाएको जस्तो मेरो सन्दीपलाई गीत नसुनाइ भन्नु अब नाच्नुपर्छ सबैले सरकारलाई खबरदारी गर्न चाहन्छौँ कि भोलिका दिनमा यी भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन सरकारले जब पक्राउ पूर्ति जारी गर्यो त्यसपछि लुक्दै हिँडे यसरी लुक्दै हिँडे कि कोही मान्छेहरू अझ विदेश जान एयरपोर्ट नभइकन भारतीय सीमा हुँदै चाहिँ विदेश जान सक्छन् त्यस कारण नाका नाकामा पनि यिनीहरूलाई चाहिँ एउटा निगरानी गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिँदै फेरि पनि सरकारले विभिन्न योभन्दा अगाडिका विभिन्न काण्डहरूमा चाहिँ जसरी भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू अहिले पनि खुल्लाम खुल्ला चाहिँ छाती फर्काएर हिँडेका छन् भोलिका दिनमा यिनीहरू यसरी हिँड्न नपाउन् यिनीहरूले भ्रष्टाचार निवारण ऐन अनुरोधको चाहिँ कसुर गरेका छन् मानव बेचबिखन तथा ओसार पसार ऐन अनुरोधको कसुर गरेका छन् ठगीको अपराध गरेका छन् यस्ता अपराधीहरूलाई राज्यले छोड्नु हुँदैन भन्ने सुझाव दिँदै फेरि पनि यो आन्दोलनमा नेपाल बुद्धिजीवी परिषद समाजवादी
ऐक्यबद्धता प्रकट गर्दै मैले नागरिकहरुलाई आफ्ना भोटरहरुलाई जसरी बेच्ने काम गरेका छन् यसले उताङ्ग गरिसकेको छ तिनको मुकुण्डहरुलाई हामीलाई थाहा छ हिजो पनि अहिले पनि जनताले शंका गरिरहेका छन् सरकारलाई किनभने हिजो थुप्रै 33 किलो सुन काण्डका नायकहरु र अहिले पनि ओम्नी रहेथि काण्ड जुन नायकहरु अहिले पनि खुल्लेआम म भ्रष्टाचार गर्न सक्छु आन्देकै हो भन्नेहरुलाई खुल्लेआम अहिले पनि सत्तामा बाटोमा खुल्लेआम हिँड्ने जुन मौका दिइरहेको छ तर यसमा जनताले शंका गरिरहेका छन् र हामीलाई भनिरहेका छन् तपाईहरु अगाडि बढ्नुस् यस्ता हत्याराहरु यस्ता अपराधीहरुलाई यदि तपाईहरुले छोड्नु भयो भने तपाईहरु पनि जनताको बीचमा खास नेताको रूपमा पार्टीको रूपमा उपस्थित हुन सक्नुहुन्न त्यसकारण तपाईहरुले जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दा जनताको हो हाम्रो हो नेपालीहरुको र नेपालीहरु नेपाली युवाहरुको रोजगारीको समस्या समाधान नभएको कारणले अहिले पनि विभिन्न बहानाले देशको तेस्रो मुक्त अनागरिक बनाउँदै तेस्रो मुलुकमा बेच्ने नायके टोक बहादुर रायमाझी र अझै सुन्यो भने म यहाँ पनि भन्न चाहन्छु यतिसम्म देशको जब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकायमै जुन पुगेकाहरू छन् कारवाही गर्ने निकायहरू जसले उजुरी सुन्नुपर्ने हो तिनीहरूको नाम पनि अहिले मिडियाहरूबाट अख्तियार प्रमुखसँग जोडिएको छ पालकोटसम्म जोडिएको छ लगायत अरू थुप्रै त्यस्ता मान्छेहरूको नाम जोडिएको छ कि सरकारको हिजो अख्तियार लिएकाहरूले र खबरदार गर्न चाहन्छौँ सरकार ती कुनै पनि जुनसुकै ठुला माछा हुन् या सरकारका कुनै पनि निकायका हुन् अथवा सुरक्षा निकायका ठाउँका हुन् ती सबैलाई तपाईँ कारवाही खुट्टा नकै भइने कारवाही गर्नुहोस् हामी जनता र नेपाली जनताहरू सधैँ भ्रष्टाचारको भुसको आगोले जलिरहेका छौँ र तपाईँले यो आगो निभाउन चाहना गर्नुभयो भने तपाईँहरू सँगसँगै हामी आगो बाल्दै ती भ्रष्टाचारीहरूको मुख पोल्न तयार छौँ हाम्रो एकीकृत समाजवादीले हाम्रो मोर्चा सङ्गठनले जुन आह्वान गरेको छ आज यो विशाल समुदायले त्यसको विरुद्धमा यो लेखेको यो निकालेको त्यसैभरि आज जसरी नै ज्ञापन पत्र दिएको छ सरकारलाई साधुवाद पनि दिएको छ र खबरदारी पनि दिएको छ सँगसँगै भोलिका दिनमा सरकारले खुट्टा कमायो भने सरकारलाई बलियो बनाउने र आन्दोलनलाई सशक्त बनाउने जनतालाई अझै पनि सुशिक्षित गर्दै हरेक भ्रष्टाचारको फाइल ओपन गर्नको निम्ति सरकारलाई आह्वान गर्दै फेरि पनि तमाम जनसमुदायलाई लाल अभिवादन गर्दै फेरि पनि खबरदारी गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँदैछु कहाँ पाइयो अपराधीले यस्तो माग गर्न कहाँ पाइयो कता गयो यिनलाई लाउने कता गयो यिनलाई लाउने साङ्ले हट कडी कता गयो यिनलाई लाउने साङ्ले हट कडी कतै फेरि हुँदैछ कि यहाँ गडबडी कतै फेरि हुँदैछ कि यहाँ गडबडी गाउँ गाउँबाट उठौँ गाउँ गाउँबाट उठौँ बस्तीबाट उठौँ देशद्रोही छुट्लान् फेरि दबाब दिन जुटौँ देशद्रोही छुट्लान् फेरि दबाब दिन जुटौँ मुद्दाहरू आकर्षित हुन्छन् तर थोरै मुद्दाहरू लगाएर यिनीहरूलाई उन्मुक्ति दिइँदैछ भन्ने जो प्रकारको सुन्नमा आएको छ यसको विरुद्ध पनि हामीले अब खबरदारी गरौँ त्यसको निमित्त आज नेकपा एकीकृत समाजवादीको मोर्चा सङ्गठन मात्रै होइन देशभरिबाट विभिन्न पेसाकर्मीहरू विभिन्न क्षेत्रका मान्छेहरू उठ्नुपर्ने बेला आएको छ त्यस कारणले म भन्न चाहन्छु आज नेपाली जनताहरू आक्रान्त भइरहँदा आज नेपाली जनताहरू छिटामोलको गोली नपाएर मरिरहँदा आज यो देशका केही भ्रष्टहरू अरबौँका मालिक हुने अरबौँका महलहरू बनाएर सजाएर बस्ने यिनीहरूको झुटको संसारमा हामीले यिनीहरूलाई साथ दिइरहनु पर्ने यस्तो काहीँ हुन्छ हुँदैन अब नेपाली जनता उठ्नुपर्छ यसको निमित्त यसको यी भ्रष्टहरूको निमित्त नेपाली जनताको तर्फबाट एकीकृत समाजवादी नेतृत्व गर्न तयार छ यसको निमित्त पनि म सबैलाई आह्वान गर्दै आज अत्यन्त छोटो समय भएको हुनाले धेरै विषयहरू नराख्दै यहाँहरूको बिचमा अन्त्यमा एउटै मात्रै कुरा भन्न चाहन्छु अब यी भ्रष्टाचारीहरूलाई यो भुटानी शरणार्थी काण्ड मात्रै होइन जति पनि भ्रष्टाचारका काण्ड छन् ती सबै खोल्नुपर्छ र त्यसमा न्यायपूर्ण निष्पक्ष छानबिन हुँदै अपराधीहरूलाई कठघरामा
हामीले हाल्नु पर्छ। यो नै अब हाम्रो एउटा क्रान्तिको मोडल हुनेछ, अब जनआन्दोलनको स्वरूप हुनेछ। त्यतातिर हामी नेपाली जनतालाई आह्वान गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। न्याय पाएनन् एउटा आन्दोलन त्यहाँ छ, व्यक्तिले न्याय पाएन, एक महिलाले न्याय पाएनन्, सिङ्गो कानुनको प्रशासनको सञ्जाल मिलेर न्याय दिएन, उहाँमाथि अनेक पटक अन्याय थोपर्यो। अर्को त्यहाँ छ, हामी व्यक्तिको मात्र होइन एउटा समुदायको मात्र होइन, सिङ्गो नेपालले न्याय पाएन भनेर नेपालको न्याय मागिरहेका छौँ। यसैले यो अभियानमा यहाँ जुटेर उभिरहेका छौँ, हात उठाइरहेका छौँ, जिन्दाबाद र मुर्दाबादमा लागिरहेका छौँ। भुटानी शरणार्थीको रूपमा नेपाली नागरिकहरूलाई विदेशमा बेच्ने कुरा यो ठगी होइन, सामान्य भुलचुक होइन, काम गर्दा गर्दै बिग्रेको कुरा होइन, यो गम्भीर सङ्गठित अपराध हो, यो मानव बेचबिखन हो। मानव बेचबिखन कसले गर्यो? देशको उप प्रधानमन्त्रीले, देशको गृहमन्त्रीले, देशको नेताले गर्यो। मानव बेचबिखन गर्नको निम्ति को संलग्न छ? नेतादेखि जनतासम्म। अहिले म देखिरहेको छु 12-14 जना मानिसलाई गिरफ्तार गरियो, पर्दा पछाडि 50 मानिस लुकेका छन्, तिनलाई लुकाउने प्रयास भइरहेको छ। 14 जना मात्रै यसका अपराधी होइन, हामीलाई डर छ 15 जना को हो, 16 को हो, 17 को हो। 875 जना मानिसलाई खोज्नका निम्ति ती खोज्ने दलालहरू को हुन्? यसैले आज पनि एकातिर सरकारले यस्ता माफियागिरी चलाउनेहरूलाई पक्रेर थुनेको छ भएर हामी खुसी भइरहेका छौँ, अर्कोतिर सँगसँगै अनुसन्धान गर्ने निकायले बाँकीहरूलाई लुकाएर राखिरहेको छ, सार्वजनिक गरेको छैन। यो डरलाग्दो कुरा छ, यसैले हामीले यहाँ उभिएर खबरदारी गरिरहेका छौँ। हामीले खबरदारी गरेको नेकपा एकीकृत समाजवादीले मात्र होइन, हाम्रो जनसङ्गठन र मोर्चाले मात्र होइन, हामीले खबरदारी गरेको 3 करोड नेपालीको मनोभावना व्यक्त गरेको, गाउँ गाउँमा रहेका जनताहरू जो बोल्न सक्दैनन्, जो आज हलो कोदालोमा घाँस दाउरामै हराइरहेका छन्, उनीहरूको मनमा भ्रष्टाचार विरोधी भावना छ। भ्रष्टाचारीलाई, यी अपराधीलाई कारवाही गर भन्ने भावना छ। मानव बेचबिखन गर्ने यी मानव तस्करहरूलाई कारवाही गर, उनीहरूको भावना यही छ। यही भावना हामीले बोलेको, हाम्रो यसमा छुट्टै धारणा छैन। जनता सुशासन चाहन्छन्, जनता न्याय चाहन्छन्, जनता मुलुकको समृद्धि चाहन्छन्। हो, त्यो समृद्धिलाई खँगारेर शोषण गरेर व्यक्तिहरू मोटाउने भ्रष्टाचार र माफियागिरीको सञ्जाललाई तोड्न चाहन्छन्। हो, त्यही तोड्ने अभियानमा हाम्रो पार्टीलाई संलग्न गराउन चाहेको, युवा विद्यार्थी महिला किसान सबलाई जोड्न चाहेको। भर्खरै मात्र वकिलहरूले आएर यहाँ बोल्नुभयो, हामी 100 भन्दा बढी वकिलहरू पीडितको पक्षमा वकालत गर्न तयार छौँ भनेर ऐक्यबद्धता गर्नुभयो। हो, यस्तो ऐक्यबद्धता चाहेको। यो भ्रष्टाचारको विरोध आज हामी गरिरहेका छन्, भ्रष्टाचारी हामीले नै पालिरहेका छौँ। सरकारमा रहेको पार्टीको, सरकारमा रहेको राजनीतिक दल एउटा भ्रष्टाचारलाई नियन्त्रण गर्छु भनेर लागिरहेको छ, दलको अर्को नेता भ्रष्टाचार गर्दै जेलमा परिरहेको छ। देशका सर्वोच्च शीर्षस्थ नेतृत्वहरू यति अतालिएका छन् कतिपय राजनीतिक दलका, तिनको बोली, तिनको भाषण, तिनको प्रतिक्रिया सुन्यो भने मै जेल पर्न लागिरहेको छु, यसकारण मैले उग्र ढङ्गले नबोली हुँदैन भनेर तिनीहरू आफै लागिरहेका छन्। कतिपयलाई आफ्ना नातेदारहरू जोगाउने चिन्ता छ,
कतिलाई घर परिवार जोगाउने चिन्ता छ, कतिलाई यो भन्दा पछाडि होलान् कोही कोही सञ्चारकर्मीको भेषमा थिए कि, कोही सुरक्षाकर्मीको भेषमा थिए कि, कोही नेताको भेषमा थिए कि, कोही सांसद मन्त्रीको भेषमा थिए कि, नेपालीले मात्र यो भ्रष्टाचार गर्यो भन्ने हामीलाई लाग्दैन। यो सञ्जालमा कोही मानिस अमेरिकामा मानिस पठाउन लागिरहेको छ भने त्यता पनि कुनै एजेन्ट बनाएर राखेको होला। यी सबै कुरालाई खोतलेर ठाउँमा ल्याइँदैन भने भ्रष्टाचार अन्त्य हुँदैन, माफियागिरी अन्त्य हुँदैन। हामीले एउटा भ्रष्टाचारको काण्ड मात्र होइन, सम्पूर्ण भ्रष्टाचारको नाममा मानव व्यक्तिको नाममा मात्र होइन, यसले सँगसँगै नेपाली मुद्रालाई विदेशी विदेश पुर्याउनको निम्ति, मुद्रा अपचलन गर्नका निम्ति, हरेक समाजका व्यक्तिहरूलाई भ्रष्टीकरण गर्नका निम्ति गम्भीर षड्यन्त्र गरेको छ, त्यसका विरुद्धमा हामी लागेका हौँ। यसैले यो हाम्रो जागरण अभियान हो। यो जागरण अभियान हाम्रो पार्टीको मात्र होइन, इमान्दार भ्रष्टाचार विरोधी काङ्ग्रेसहरू आउनुहोस्, भ्रष्टाचार विरोधी एमालेहरू आउनुहोस्, भ्रष्टाचार विरोधी राप्रपा आउनुहोस्, राष्ट्रपा आउनुहोस्, जनमत आउनुहोस्, माओवादी आउनुहोस्, हामी हात मिलाएर भ्रष्टाचार र माफियागिरीको विरुद्धमा अभियान चलाऊ, अनि मात्रै देशले मुहार फेर्नेछ। तर मैले देखेँ हिजो अस्ति कहिले हो भ्रष्टाचारकै नायकीहरू सडकमा आएर भ्रष्टाचारीलाई कारवाही गर भन्दै गरे पनि देखेँ। तिनीहरूले हाम्रो आन्दोलनलाई दूषित बनाउनेछन्। हाम्रो पार्टी फुट्यो, विद्रोह गरियो, विद्रोह गर्दाको एउटा कारण थियो नेताको देवत्वकरण गरेकोमा, कार्यकर्तालाई अराजनीतिकरण गरेकोमा, व्यक्तिलाई भ्रष्टीकरण गरेकोमा। भ्रष्टाचारको स्रोत कहाँ छ मैले भन्नु पर्दैन, लाउडा थियो कहाँ गयो, लाउडा प्रकरण छोपछाप भयो होइन, अनेकौँ प्रकरणहरू यस्ता छन्। व्हाइट बडी कहाँ गयो, व्हाइट बडी भ्रष्टाचारको नायक को थिए, कसको पालामा भएको थियो, कसले ढाकछोप गर्यो, गिरीबन्धु टी स्टेटको जमिन व्यक्तिलाई दिने प्रपञ्च षड्यन्त्र कसले गरेको थियो, अनगिन्ती भ्रष्टाचारका काण्डहरू हाम्रो देशमा पत्रकारले उजागर गर्छन्, जनताले उजागर गर्छन्, तर त्यसलाई झुलुक्क घाम झुल्के जस्तो अलिकता जनताको अनुहारमा उज्यालो आउँछ, फेरि जब त्यो सुरक्षाकर्मीबाट न्यायालयसम्म पुग्दाखेरि अनेकौँ उत्पीडन भइसकेको हुन्छ, न्यायालयले एउटा निर्णय गरिदिन्छ, सुरक्षाकर्मीले कहाँ कुन कुरा बयान बङ्ग्याइदिन्छ, दाबीकर्ता महान्यायाधिवक्ताले अर्को के दाबी गरिदिन्छ, यसरी भ्रष्टाचारका काण्डहरू सामचुम पार्दै छोप्दै र भ्रष्टहरूलाई दण्डहीन ढङ्गले अगाडि बढ्ने मौका दिँदै आएको छ हाम्रो देशले। यसैले नेपाली जनता हामी लज्जित छौँ। अरू त के टाढाको कुरा गरौँ, केही महिना अगाडि तपाईँहरूलाई राम्ररी थाहा छ, दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट पर्ने बोक्ने व्यक्तिलाई महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनेर सिफारिस गरिदिए, होइन त चिन्नु होइन, दुईटा पासपोर्ट बोक्नेहरू, दुईटा नागरिकता बोक्नेहरूलाई नेपालको वर्तमान सरकार प्रधानमन्त्रीले नियुक्त गरेका महान्यायाधिवक्ताले तलदेखि माथिसम्म तिक्डम गर्दै पुलिसलाई पनि मुद्दा नचल्ने लेख भन्दै, महान्यायाधिवक्ताले मुद्दा चल्दैन भनेर सिफारिस गर्दै उहाँलाई उन्मुक्ति दिए। जब बेइमान भ्रष्ट र गैर कानुनी काम गर्नेले उन्मुक्ति पाउँछन्, देश दण्डहीनताको चक्रव्यूहमा फस्छ, जब देश दण्डहीनताको चक्रव्यूहमा फस्छ, भ्रष्टाचार माफियागिरी र बेइमानहरूको ताण्डव नृत्य झन्झन देखिँदै जान्छ, हो त्यही ताण्डव नृत्यले आज मुलुकलाई खगारेको छ, हाम्रो विकास खोसेको छ, हाम्रो न्याय खोसेको छ, हाम्रो समानता खोसेको छ,
त्यसका विरुद्धमा नागरिकको जागरण हो आजको कार्यक्रम। म तपाईहरुलाई पार्टीको तर्फबाट सम्पूर्ण मोर्चा संगठनहरुको तर्फबाट मेचीदेखि महाकालीसम्म जसले यो सन्देश सुनिरहनु भएको छ आफ्नो ठाउँबाट आफ्नो गाउँबाट आफ्नो घरबाट भ्रष्टाचारको विरुद्धमा कालो झण्डा लिएर उत्रनका निम्ति त्यसको वातावरण बनाउनका निम्ति आफ्ना सम्पूर्ण इमान्दार राजनीतिक दलका नेता कार्यकर्ता र नागरिकलाई सँगसँगै लिएर हिँड्नका निम्ति अभियान चलाउन पनि अनुरोध गर्दछु। यो भ्रष्टाचार आजको काण्ड नक्कली भुटानी शरणार्थी काण्ड यो काण्डको कुरा मात्र होइन। आज यी व्यक्तिहरूलाई कारवाही गरौँ। हामीलाई डर लागेको छ। हामीलाई के डर लागेको छ भने केही नेताहरू खुसुखुसु गरेर खुसुखुसु सल्लाह गर्दै थिए, को गर्दै थिए मैले बताउनु पर्दैन। त्यो गर्ने बित्तिकै बालुवाटारबाट एउटा भ्रष्ट व्यक्ति हात हल्लाउँदै देखा परे, युद्धमा विजेता भए जस्तो, चुनावमा विजेता भए जस्तो निकै हात हल्लाउँदै देखा परे। कहिले देखा परे भने तिनवटा शीर्षस्थ बनाउँदाहरूले खुसुखुसु छलफल गरेको एक दुई दिन पछाडि। यसभित्र के रहस्य छ? केही व्यक्तिहरू आज कड्केर भनिरहेका छन्, आफ्नो निर्दोषिता प्रमाण गरेर लागिरहेका छन्, अनि कानुन मौन छ। 14 बाट 15 पुग्दैन, 15 कहाँ छन् हामीले खोज्नु पर्नेछ। यसकारण भएकाहरूलाई कारवाही गर्ने मात्र होइन, निष्पक्ष छानबिन गर्दा, भयरहित छानबिन गर्दा, दबाबरहित छानबिन गर्दा धेरै बेइमानहरू देखा पर्नेछन्, मुलुकले राहतको सास फेर्न पाउँछ भन्ने हामीलाई लागेको छ। नेकपा एकीकृत समाजवादी त्यसको नेतृत्व निर्धक्क ढङ्गले जनतालाई आह्वान गर्न चाहन्छ, उठ्नुहोस्, जाग्नुहोस् र घर घरबाट बोल्नुहोस्। हामी नबोलिकन भ्रष्टाचारको अन्त्य गर्न, न्यूनीकरण गर्न सकिँदैन। भ्रष्ट भुटानी नक्कली भुटानी शरणार्थी काण्डका मान्छे मानिस मात्र होइन, भ्रष्ट यहाँ मात्र छैनन्, यिनलाई जेल हाल्ने बित्तिकै भ्रष्टाचार रोकिन्छ। सबभन्दा ठुलो भ्रष्टाचार त जेलभित्रै छ। मैले सङ्केत गरे यो भ्रष्टाचार राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय रोग हो। यो भ्रष्टाचार नेपालमा मात्र होइन, विश्वभरि फैलिएको छ र नेपालीको कनेक्सन पनि विश्वभरि हुन्छ। यसकारण समग्रतामा सँगै लड्ने क्षमताले मात्रै यो काण्डमा हामी सबभन्दा पहिले खबरदार छोडौला भनौँ। सरकार भ्रष्टाचारको पनि मुहान हो, कुशासनको पनि मुहान हो। सरकार कानुन कार्यान्वयन गर्ने पक्षमा रहेको हुनाले सही ढङ्गले कार्यान्वयन गर्यो भने सरकार नै भ्रष्टाचारलाई नियन्त्रण गर्ने केन्द्र पनि हो। नागरिक एक्लैले गर्न सक्दैन, हाम्रो दबाब जतिसुकै भए पनि कार्यान्वयन त सरकारले गर्छ। तर त्यही सरकार आज धेरै भ्रष्टाचारीहरूलाई लुकाइरहेको छ, भनिरहेको छैन, अनुसन्धानको दायरामा ल्याइरहेको छैन, कतिपय ठुल्ठुला भिआइपी भ्रष्टाचारीहरूलाई लुकाउन खोजी गरिरहेको कोसिस गरिरहेको छ भन्ने हामीलाई डर लागेको छ। यसैले हाम्रो यो खबरदारी निरन्तर बढाइरहनु पर्छ। दोस्रो कुरा हो, नागरिकको जागरूकताले मात्रै नेतालाई, दललाई, प्रहरीलाई, कर्मचारीलाई, अनेक भेषमा लुकेका भ्रष्टाचारीहरूलाई खबरदारी गर्न सक्छ। यो खबरदारी नागरिक समाजले बाहिर ल्याउनु पर्नेछ, मिडियाले बाहिर ल्याउनु पर्नेछ। मिडियाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यसकारण तपाईँहरू ठाउँ ठाउँबाट निकाल्नुहोस्, हामी अर्को आह्वान गर्न चाहन्छौँ। हाम्रो अर्को भनाइ हो, कृपया आज जति जुट्यौँ सानो समयको सूचनामा जुट्यौँ, आज जति जुट्यौँ नेकपा एकीकृत समाजवादीका जनसङ्गठनका केही मुख्य कार्यकर्ताहरू जुट्यौँ, अब अर्को दिन गरिने कार्यक्रम विस्तारित बनाउँदै जानका निम्ति, सबै जनतालाई समेट्दै जानका निम्ति हामी व्यापक तयारी गरौँ। यो कार्यक्रम गर्दा हामीले पार्टीको कार्यक्रम गरिरहेका छैनौँ है,
हाम्रा बाउका लागि आमाका लागि छोराछोरीका लागि र समग्रतामा मेरो लागि र मेरो देशको भविष्यको लागि सुन्दर भविष्यको लागि हामी यसमा सहभागी भइरहेका छौँ। यो महान सोचलाई भुक्तै भ्रष्टाचारका विरुद्धमा भोलि हुने कार्यक्रम एकचोटि सिट्ठी बजाउँदै हजारौँ हजार जनताहरू सडकमा उत्रने गरी तपाईँहरू सन्देश प्रवाह गर्दै जानुहोस्। हामी जित्नेछौँ, निश्चय नै जित्नेछौँ। नेकपा एकीकृत समाजवादी यसको अगुवा भएर देखा पर्नेछ। कसैलाई नछोडोस्, कोही नउम्कियोस्। खबरदार प्रधानमन्त्रीज्यू, धन्यवाद।